किसान साथीहरु नमस्कार। नमस्ते किसान युट्युब च्यानलमा तपाईहरुलाई फेरि पनि हार्दिक स्वागत छ। आज अर्को एउटा भिडियो लिएर तपाई समक्ष उपस्थित भइसकेको छु। एसआर एग्रो वर्ल्डद्वारा सञ्चालित नमस्ते किसान युट्युब च्यानलमा तपाईहरुलाई हामी ब्रोइलर कुखुरा पालन सँगसँगै लोकल कुखुरा पालनको बारेमा पनि जानकारी दिँदै आइरहेका छौं। आज पनि हामी कुराकानी गर्दै छौं ब्रोइलर कुखुरा पालन सम्बन्धी। यसमा पनि ब्रोइलर कुखुरा पालिरहनु भएका थुप्रै साथीहरूले उठाउनु भएको समस्या र कौतूहलतालाई हामी भिडियोमा मार्फत सम्बोधन गर्ने गर्दछौं। साथीहरू, आज 2024 साल जनवरी 1 अथवा जनवरी को यो वर्षको पहिलो दिन नव वर्षको उपलक्ष्यमा तपाईहरुलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छौं। हुन त हामी नेपालीहरूले विक्रम सम्वतलाई नयाँ वर्ष मानेर मनाउने गर्दछौं, तर पनि देश विदेशसँग तपाई हामी सबै चाहिँ सम्बन्धित नै छौं। साथीहरू, प्राय एउटा घरको एकजना व्यक्ति विदेशमा नगएको भन्ने छँदै छैन। यो हाम्रो नेपालको, हाम्रो देशको विडम्बना हो। यही अवस्थामा आएर हामीले विक्रम सम्वत र इस्वी सम्वत गरेर दुईवटा सम्वतहरूलाई मान्दै आइरहेका छौं। आज जनवरी 1 अथवा जनवरीको 1 तारिक तपाईहरुको यो वर्ष एकदमै राम्रोसँग बितोस्, सफलतापूर्वक बितोस्। तपाईहरुले गरिरहनु भएका व्यवसायहरू एकदमै राम्रोसँग फस्टाएर जाउन्, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब भने आजको विषयवस्तुतर्फ नै लागौं साथीहरू। ब्रोइलर कुखुरा पालन र ब्रोइलर कुखुरा पालनमा पनि ब्रोइलर कुखुरा को विभिन्न समस्याहरू सम्बोधन गर्ने क्रममा आज हामीले दाना परिवर्तन, कुखुरालाई परिवर्तन गरिने दाना जस्तो चल्ला ल्याउँदा हामीले B0 दाना खुवाउँछौं, त्यसैगरी B1 र B2 लाई हामी फिनिशर दाना भनेर B2 दाना दिन्छौं र बजारमा कुखुराहरू पठाउने गरेका छौं। सोही दाना परिवर्तनको बारेमा कति किसान साथीहरूले गल्ती गरिरहनु भएको हुन्छ। दाना परिवर्तन गर्दाखेरि कति कुराहरू ध्यान पुर्याउनु भएको हुँदैन, जसले गर्दा किसान साथीहरूको कुखुराहरूमा मोर्टालिटी धेरै आउँछ अथवा कुखुराहरू धेरै मर्ने गर्दछ। सो कारणले गर्दा किसान साथीहरू, आज हामी यही विषयमा चर्चा गर्नेछौँ। यति बेला तपाईले भिडियोमा देखिरहनु भएका कुखुराहरू 15 दिनका कुखुराहरू हुन्। हामीले हिजोबाट मात्रै यिनीहरूलाई B0 दानाबाट B1 दाना सुरुवात गरेका छौं। चाहे तपाईं B0 बाट B1 गर्नुस् अथवा B1 बाट B2 दाना सुरुवात गर्नुस्, दाना परिवर्तन गर्ने बेलामा तपाईले विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ साथीहरू। तपाईहरुले एकै पटक तपाईले आजसम्म अथवा बिहानसम्म तपाईले B0 खुवाइरहनु भएको छ र अहिले दिउँसोबाट एकै पटक तपाईले B1 दाना हालिदिनु हुँदैन साथीहरू। तपाईले दाना परिवर्तन गर्ने बेलामा घटीमा पनि 2 दिनसम्म दानालाई मिसाएर दिनुपर्ने हुन्छ। अब दाना मिसाएर दिने क्रममा पनि सुरुवातको बेलामा आज हामी कुराकानी गरौँ B0 र B1 कै बारेमा, अथवा तपाईले यो भिडियोलाई B1 र B2 चेन्ज गर्ने तरिकाको बारेमा पनि बुझ्न सक्नुहुनेछ। चाहे तपाईले B0 दानाबाट B1 दाना परिवर्तन गर्नुहोस् अथवा B1 बाट B2 मा लैजानुहोस् कुखुरालाई, तरिका एउटै हो साथीहरू। सो कारणले गर्दा तपाईहरुले आजको भिडियो अलिकति यो दाना परिवर्तन गर्ने बेलामा के गर्न हुन्छ, कुन औषधि खुवाउन हुन्छ, कुन औषधि खुवाउन हुँदैन भन्ने बारेमा पनि हामी कुराकानी गर्नेछौं। सबैभन्दा पहिला दाना परिवर्तन गर्ने बेलामा तपाईले मग अथवा जग जेले दाना हाल्ने गर्नुहुन्छ, त्यो जगले प्रयोग गर्दाखेरि तपाईले सुरुवातको बेलामा तपाईले B0 दाना चलाइरहनु भएको छ र 1 मा लान खोजिरहनु भएको छ भने सुरुवातको बेलामा तपाईले B0 दाना 3 जग र B1 दाना 1 जग अथवा 25% तपाईले B0 दाना र 75%
B1 दाना मिसाएर मजाले घोलेर कुखुरालाई दिन सक्नुहुनेछ। यसरी पहिलो पटक तपाईले यसरी गर्नुभयो भने अर्को पटक दाना फेर्ने बेलामा तपाईले फेरि 50% अथवा बराबरको रेसियोमा मिसाएर दिन सक्नुहुनेछ। दोस्रो पटक बराबरको रेसियोमा दिनुहोस्। फेरि तेस्रो पटक परिवर्तन गर्ने बेलामा पनि तपाईले बराबरकै रेसियोमा मिलाउनुहोस्। जब कुखुराले राम्रोसँग दाना खान थाल्छ बराबरको रेसियोबाट चौथो पटकमा तपाईले जुन दाना परिवर्तन गर्दै हुनुहुन्छ अथवा B0 दानालाई जम्मा 1 मग र B1 दानालाई 3 मग मिसाएर त्यसरी चौथो पटक दिनुभयो भने पाँचौं पटकको दाना हाल्ने बेलामा तपाईँ सिधा B1 दाना दिन सक्नुहुनेछ। साथीहरू, अहिले हामी कुरा गरेका B0 र B1 दानाको मात्र कुरा होइन, तपाईले B1 र B2 परिवर्तन गर्ने बेलामा पनि त्यसै नै 25%, 50%, 75% र 100% अथवा 100%, 100% को दरले दाना परिवर्तन गर्न सक्नुहुनेछ। साथीहरू, दाना हाल्ने बेलामा तपाईले विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ। कुखुराहरू दानाको भाँडाको मुनि, फिडरको मुनि गइरहेको छ कि छैन, मुनि च्यापिएको छ भने यसरी कुखुराहरूले घेर्दाखेरि तपाईको फिडर मुनि यदि कुखुरा छ भने कुखुरा मर्न सक्छ। अब बाँकी रह्यो कुरा, अब यो दाना परिवर्तन गर्दा के दिने त भन्ने धेरै साथीहरूको कौतूहलता रहेको छ। साथीहरू, तपाईसँग भेटनरी नजिक छ, सम्भव छ भने तपाईले चाहे B0 बाट B1 मा होस् अथवा B1 बाट B2 मा परिवर्तन गर्ने बेलामा होस्, तपाईले दाना परिवर्तन गर्ने बेलामा केप्रोलियम अथवा एम्प्रोलियम पाउडर पनि भनिन्छ। एम्प्रोलियम पाउडर तपाईले प्लास्टिकको प्याकेटमा आउँछ। पाउडरमा तपाईले 10 लिटर पानी बराबर 10 ग्राम अथवा 20 लिटर पानी बनाउनु भयो भने 20 ग्राम र 40 लिटर पानी बनाउनु भयो भने 40 ग्राम, 50 लिटर पानीमा बनाउनु भयो भने 50 ग्राम जस्तो 1 लिटर पानीमा 1 ग्रामको दरले अथवा 1 लिटर पानी बराबर 1 ग्राम एम्प्रोलियम अथवा केप्रोलियम पाउडर मिसाएर घोलेर तपाईले 2 दिनसम्म दाना परिवर्तन गर्दाखेरि दिन सक्नुहुनेछ। जसले गर्दा तपाईको कुखुराले एउटा दानाबाट अर्को दानामा अपग्रेड हुँदै गर्दा दाना पचाउन सक्छ, राम्रोसँग दाना पचाउन सक्छ र कुखुराको दिशा पातलो हुने, हरियो हुने अथवा डायरिया भएको जस्तो हुने, अपच भएको हुने समस्या आउँदैन। अब सँगसँगै कति साथीहरू भन्नुहुन्छ हाम्रोतिर केप्रोलियम पाइँदैन, एम्प्रोलियम पाइँदैन भनेर भन्नुहुन्छ। यदि त्यो सम्भव छैन भने साथीहरू, तपाईले बेलुकाको समयमा लिभर टोनिक, जुन तपाईलाई राम्रोसँग थाहा छ, लिभरलाई मजबुत बनाउनको लागि हामी लिभर टोनिकको प्रयोग गर्ने गर्दछौँ। साथीहरू, बेलुकाको समयमा तपाईले लिभर टोनिक दिन सक्नुहुनेछ। लिभर टोनिक 20 लिटर पानीमा 20 ml अथवा 1 लिटर पानीमा 1 ml को दरले लिभर टोनिक मिसाएर दिन सक्नुहुनेछ। जसले गर्दा कुखुराले दाना परिवर्तन गर्दा पनि कुखुराको लिभरले राम्रोसँग काम गर्ने गर्दछ। अब सँगसँगै कति साथीहरूले भनिरहनु भएको छ, सर दाना परिवर्तन गरिरहेको छु, भिटामिन पनि चलाइरहेको छु, लिभर टोनिक पनि चलाइरहेको छु भनेर भन्नुभएको छ। साथीहरू, कहिले पनि तपाईले झुकिएर पनि दाना परिवर्तन गरिरहनु भएको बेलामा, एउटा दानाबाट अर्को दाना परिवर्तन गरिरहनु भएको बेलामा तपाईले भिटामिनको प्रयोग भने नगर्नु होला साथीहरू। किनभने तपाईको कुखुरालाई तपाईले यो आर्टिफिसियल भिटामिन दिँदै गर्दा कुखुरामा यसै पनि डाइजेसनको समस्या आउँछ, पाचनको समस्या आउँछ भने तपाईले दाना पनि त्यही बेलामा भिटामिन सँगसँगै परिवर्तन गरिदिनु भयो भने दाना राम्रोसँग पचाउन सक्दैन, जसले गर्दा तपाईको कुखुराको मोर्टालिटी एकदमै हाई भएर जान्छ अथवा कुखुराहरू मर्न सक्छ। त्यसैले दाना परिवर्तन गरेको बेलामा भिटामिन भने दिँदै नदिनु होला साथीहरू तपाईले। अनि अर्को कुरा, तपाईले लिभर टोनिक र भिटामिनलाई सँगै मिसाएर नदिनु होला साथीहरू। भिटामिन र लिभर टोनिकलाई पनि सँगै मिसाएर एउटै पानीमा मिसाएर दिन मिल्दैन साथीहरू। तपाईले यदि लिभर टोनिक पनि चलाउन चाहनुहुन्छ र भिटामिन पनि चलाउन चाहनुहुन्छ भने दिउँसोको समयमा तपाईले
बिहान र दिउँसोको समयमा भिटामिन चलाउन सक्नुहुनेछ भने बेलुका अथवा रातिको समयमा तपाईँले लिभर टोनिक चलाउन सक्नुहुनेछ। अहिले जाडो मौसम छ साथीहरू, जाडो मौसम भएको कारणले गर्दाखेरि कुखुराहरूलाई चिसो हुन्छ। सो कारणले गर्दा तपाईँले बेलुकाको समयमा यदि लिभर टोनिक दिनुभयो भने कुखुराको शरीरमा हिट पैदा हुन्छ, जसले गर्दा कुखुरालाई जाडो कम भएको महसुस हुन्छ, अनुभूति हुन्छ। सो कारणले गर्दा तपाईँले बेलुकाको समयमा लिभर टोनिक दिन सक्नुहुनेछ साथीहरू। सँगसँगै तपाईँले लिभर टोनिक दिए पनि भिटामिन दिए पनि पानी सफा गर्ने पदार्थ भने हाल्न नबिर्सिनु होला। जुन पानी सफा गर्नको लागि हामीले प्रयोग गर्छौँ, तपाईँले सम्भव भएसम्म सकेसम्म घटीमा पनि 3 देखि 4 घण्टा अगाडि नै तपाईँले कुखुरालाई दिने पानीमा पानी सफा गर्ने पदार्थ हालेर राखिदिनु होला, जसले गर्दा त्यो पानीमा भएका विभिन्न कीटाणुहरू मार्नको लागि सहयोग हुन्छ भने पानी सफा गर्ने पदार्थले राम्रोसँग काम गर्छ साथीहरू। एकपटक तपाईँले पानी सफा गर्ने पदार्थ हाल्नु भएको पानी तपाईँले 72 घण्टासम्म काम गर्न प्रयोगमा ल्याउन सक्नुहुनेछ साथीहरू। तपाईँले त्यो पानीलाई प्रयोगमा ल्याउन सक्नुहुनेछ भने भिटामिन, लिभर टोनिक अथवा तपाईँले मेडिसिनहरू जुन प्रयोग गर्नुभएको छ, औषधिहरू जुन प्रयोग गर्नुभएको छ, त्यो प्रयोग गरेको पानी भने तपाईँले सकेसम्म 8 घण्टामा, त्यो सक्नुहुन्न भने 12 घण्टामा चाहिँ अनिवार्य रूपमा तपाईँले, चाहे तपाईँको ड्रिङ्करमा पानी सकियोस् या नसकियोस्, तपाईँले अनिवार्य रूपमा परिवर्तन गर्नु नै पर्ने हुन्छ साथीहरू। यी कुराहरूमा ध्यान दिनु होला। दाना परिवर्तन गर्ने बेलामा अलिकति आफूले खोरमा राउन्ड पनि बढी लगाउनु होला साथीहरू। खोरमा यसो आफू घुमिरहनु होला। कुखुराहरू एक आपसमा खादिएर बसेका छन् भने यसो छरिदिनु होला। कुखुराहरूलाई छर्नुको नाउँमा 5 मिनटमा 10 मिनटमा हल्लै गरेर धेरै स्ट्रेस पनि नदिनु होला। यसरी ध्यान दिन सक्नुभयो भने पक्कै पनि तपाईँको व्यवसाय मुनाफामा जान सक्छ। हाम्रो चाहना पनि सम्पूर्ण किसानहरूले व्यवसाय गरिसकेपछि 2 पैसा आम्दानी गर्नुपर्छ भन्ने नै हो साथीहरू। फेरि पनि नयाँ वर्ष 2024 को हार्दिक मङ्गलमय शुभकामनाका साथमा अर्को समस्यालाई लिएर फेरि अर्को भिडियोमा सम्बोधन गर्नको लागि उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि एसआर एग्रो ओलद्वारा सञ्चालित नमस्ते किसान टेलिभिजन को यो भिडियोबाट आजलाई बिदा माग्न चाहन्छु। यदि तपाईँले अहिलेसम्म पनि नमस्ते किसान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र आफ्ना समस्याहरू केही छन् भने हामीलाई सेयर गर्नुहोला। हामी तपाईँका समस्याहरू समाधान गर्नको लागि पहल गर्नेछौँ। सबै किसानको भलो होस्, सबै किसानले कमाउनुपर्छ, मुनाफा कमाउन सक्नुपर्छ, मेहनतको फल आर्जन गर्नुपर्छ, हाम्रो यही कामना रहेको छ। अहिलेको लागि भने यो भिडियोबाट बिदा माग्न चाहन्छु। नमस्ते किसान, जय किसान।